अलि माथिको देखाइदिनु न एकचोटि। हेलो हजुर एकैछिन है मैले आउँदैछु के त्यो हो माथिको देखाइदिनु न म स्क्रिनसट हानिहाल्छु। यो अलि माथिको सुरु देखाइदिनु। अझै माथि ठेक्ने आउँछ। अझै माथि त्योभन्दा अलि माथि के छ हेर्नुहुन्छ त्यो? मैले क्लासमा सुरुको चाहिँ हानेको थिएँ स्क्रिनसट। हो त्यहाँ एकछिन भएछ। तिमीले स्क्रिनसट गर्नुभन्दा सारै हुन्छ नि सार्दा बरु ढिलो हुन्छ भने म वेट गर्छु क्या सारेर लेख्दाखेरि बुझिन्छ कि मोबाइलमा स्क्रिनसट गरेर पढ्ला भने तिम्रो आँखा पनि कमजोर हुन्छ फेरि ठिक छ अलि माथि देखाइदिनु त्यसो भए यो सल्युसन यहाँ देखियो 19 भयो नि हैन हुन्छ सर उता सोल्युसन गराइदिनु म भनेको गराउँछु। ल अब critical value from normal table the tabulated value of Z statistic at 1% level of significance for two-tailed test is 2.58. Then what is our decision? Decision since Z calculated value of this is 3.09 is greater than Z tabulated is equal to 2.58. We reject the null. ठीक छ नि हामीले null हाइपोथेसिसलाई रिजेक्ट गर्छौं। अब यसको मिनिङ के हुन्छ त hence हाम्रो null हाइपोथेसिस रिजेक्ट भयो भने हाम्रो अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिश भयो हैन अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिश भयो भने के बुझ्नु पर्यो भन्दाखेरि there is significant difference between two population means यो कन्क्लुजन हाम्रो हैन वा यसलाई अर्को शब्दमा भन्ने भने you can simply conclude that there is sufficient statistical evidence to believe that two samples have not come from the two populations having same being. You like it, right? Hence, there is sufficient statistical evidence to believe that two samples have not come from the populations having same means. यो चाहिँ हाम्रो कन्क्लुजन भयो म्यानेजरियल रिमार्क्स भनेको यसैलाई भन्न खोजे हो के ठीक छ नि ल अब यसमा के छ भने कहाँनिर हो भन है तल सर हजुर यसमा जुन यो अल्टरनेटिभ हाइपोथेसिस H1 छ नि हजुर
mu1 not equal to mu2 डिसिजनमा त्यो एक्सेप्ट भएको हो त्यसलाई भन्न सकियो अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिश भयो तिमीले अब बुझ्दाखेरि एक्सेप्ट भयो भनेर बुझ्न सक्छौ तर लेख्दा त्यसलाई एक्सेप्ट भयो भनेर लेख्ने होइन के हामीले रिसर्च गर्यौं हाम्रो हाइपोथेसिस यो हो रिसर्चरको हाइपोथेसिस जहिले पनि यो हुन्छ अल्टरनेटिभ हुन्छ क्या र हाम्रो रिसर्च चाहिँ पास भयो भन्ने हो क्या भनेको मतलब दुईटा पपुलेसनहरुको मिन चाहिँ सेम छैन भन्ने हाम्रो कन्क्लुजन भयो अब हिजो विद्युतले गर्दाखेरि अब क्लासले लिन पाइएन मैले भिडियो पठाइदिन्छु हेर न एकचोटी है भिडियो पठाइदिन्छु हेर मैले आज पनि रेकर्डिङ गरेछु त्यो भिडियो फेरि मेल गर्दाखेरि कस्तो झ्याउ हुन्छ के त्यो अब फाइल साइज ठुलो हुन्छ नि त त्यही भएर अनि योगमाया भयो यो सर अलिकति तल अघिको लास्टमा सोल्युसन गरेको यो त्यो भन्दा अलिकति माथि सर त्यो फर्मुला राखेको त्यो वाला यो त्यस अब तल सर अलि तल देखाइदिनु बाय सर भयो ल अब यो च्याप्टर एक्सरसाइज कुन 4A हो क्या यो हैन 4A सित रिलेटेड च्याप्टर के क्वेशन्सहरु यो दुईटा एप्रोचको मात्र छ एउटा सिंगल मिन डिफरेन्सको मेरो विचारमा 16-17 नम्बरसम्म सिंगल मिन डिफरेन्सको होला अनि त्यसपछि चाहिँ डबल मिन डिफरेन्सको छ क्वेशनहरु टोटल क्वेशन कतिवटा छ भन्दाखेरि यसमा 29 वटा रहेछ एक्सरसाइज 4A मा यो क्वेशनहरु ट्राई गर्ने यो क्वेशनहरु अनि के प्रब्लम भयो भने अब म छँदैछु अब एउटा अर्को कुरा मैले चाहिँ यहाँनिर भन्नुपर्ने हुन्छ फेरि रिपिट गर्छु यसलाई जस्तै कि यो पोइन्टलाई ख्याल गरौँ है जस्तै यहाँनिर if two population variances are equal यो दुईटा population varianceहरु इक्वल छ but unknown छ भने we use the combined sample variance computed as follows भन्छ यो फर्मुला लाएर combined sample variance क्याल्कुलेसन गर्ने combined sample variance र combined sample variance क्याल्कुलेसन गरिसकेपछि हाम्रो फर्मुला कस्तो हुन्छ भने यस्तो हुन्छ यो अब यसमा ह्याट के रे सिग्मा ह्याट लेखे पनि भयो यो सिग्मा ह्याट नलेखेर त्यसलाई क्यापिटल एस लेखे पनि भयो क्यापिटल एस लेखे पनि हुन्छ अब यो कस्तो हुन्छ भने जस्तै यो फर्मुला र यो फर्मुलामा फरक के छ भने यो S1 स्क्वायर
यो S1 स्क्वायर र S2 स्क्वायर हामीले यहाँ लेख्यौँ नि अलग अलग। यसमा हाम्रो एजम्पसन के थियो भन्दाखेरि दुईटा पपुलेसनको भेरिएन्स चाहिँ अलग अलग छ, यो सिग्मा 1 र सिग्मा 2 भनेको अलग अलग भेरिएन्स हो भन्ने। अब कस्तो सिचुएसन हुन्छ भने कहिलेकाहीँ रिसर्च गर्दाखेरि एजम्पसन हामीले बनाउनु पर्ने हुन्छ। क्वेसनमा त यस्तो कुराहरू दिएकै हुन्छ हैन, क्वेसन गर्दा प्रब्लम हुँदैन। क्वेसनमा टु पपुलेसन भेरिएन्सेस आर इक्वल बट अननोन भन्ने खालको कुनै न कुनै क्लु त्यहाँ दिएको हुन्छ। त्यो भयो भने यो दुईटा पपुलेसन भेरिएन्स अननोन छ तर यिनीहरू इक्वल छ भन्यो भने त अब यो सिग्मा 1 र सिग्मा 2 वा S1 र S2 लेखिरहनु परेन नि त। त्यसको सट्टा दुईटा भेरिएन्स इक्वल भएको हुनाले यहाँनिर यो कमन आउँछ नि, यो S1 र S2 बराबर भयो भने यो कमन हुने भयो। कमन हुँदाखेरि S1 इज S स्क्वायर डिभाइडेड बाई मल्टिप्लाइड बाई 1/n1 प्लस 1/n2 यो गर्ने हो क्या यो केस। त्यही भएर यही फर्मुलाको एक्सटेन्सन मात्रै हो। अब रह्यो कुरा यो कम्बाइन भेरिएन्स कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि कम्बाइन भेरिएन्सको मैले यो फर्मुला भनिहालेँ, n1 S1 स्क्वायर प्लस n2 S2 स्क्वायर डिभाइडेड n1 बाई n2। यहाँ वर्डमा पनि होला त्यो फर्मुला। सर मलाई एकचोटि वान टेल र टु टेल कसरी छुट्याउने त्यो भन्नु न। वान टेल टु टेल भनेको डाइरेक्सन मात्रै हो कि तिमी डाइरेक्सनमा क्लियर छैनौ भने टु टेल हुन्छ, कम हो कि बढी हो कि भन्ने कुरा क्लियर छैन भने। जस्तै देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स भन्यो भने त्यो टु टेल भयो हैन, फरक छ कि छैन भन्यो भने टु टेल भयो। एउटा भन्दा अर्को ठुलो छ वा एउटा भन्दा अर्को सानो छ भन्यो भने त्यो वान टेल भयो के। कुरो बुझ्यौ? हजुर सर। बुझे छैन झुट नबोल ल र फेरि बुझाइदिन्छु। जस्तै यही क्वेसनमा हेर न, जस्तै यही क्वेसनमा using 1% level of significance test whether the two samples can reasonably be considered to have come from population with the same mean। एउटै मिन भएको पपुलेसनबाट आएको हो भन्ने कन्क्लुजन गर्न सकिन्छ भनेर सोधेछ। सकिन्छ सकिन्न, यसको एन्सर त्यही हो नि। सकिन्छ भन्यो भने दुईटा मिन बराबर भयो, सकिन्न भन्यो भने दुईटा मिन बराबर छैन। दुईटा मिन बराबर छैन भनेको कुनै एउटा ठुलो कुनै एउटा सानो, तर कुन एउटा ठुलो र कुन एउटा सानो भन्ने हामीलाई थाहा छैन। त्यस्तो बेलामा टु टेल भयो, यो क्लियर। अनि अघि हामीले गरेको 7 नम्बर क्वेसन गरे यहाँ हेर, यसमा तिमीलाई क्लियरली भनेछ एउटा म्यानेजिङ डिरेक्टरले के क्लेम गर्यो भन्दाखेरि उसको क्लेमलाई हेर, यहाँ क्लेमले डाइरेक्सन क्लियर गरेछ नि त। यो डाइरेक्सन के क्लियर गरेछ भन्दाखेरि एभरेज टाइम टु क्यास अ चेक इन द्याट ब्याङ्क इज नट मोर देन 8 मिनट्स भन्छ। 8 मिनटभन्दा बढी लाग्दैन भनेर उसले क्लेम गरेको। उसको डाइरेक्सन क्लियर छ कि छैन? क्लियर छ नि हैन र? छ सर। के क्लियर छ ल भन त, डाइरेक्सन के क्लियर छ? 8 मिनटभन्दा बढी लाग्दैन भनेको मतलब बढीमा 8 मिनट लाग्छ, 8 मिनट वा त्योभन्दा कम लाग्छ। यहाँ त डाइरेक्सन क्लियर भयो नि त। भनेपछि अब हाम्रो रिसर्च हाइपोथेसिस के हुने भयो? त्यसको अपोजिट हुने भयो हैन। 8 मिनट वा त्योभन्दा कम लाग्ने होइन, 8 मिनटभन्दा बढी लाग्छ भन्ने हाम्रो हाइपोथेसिस हुने भयो क्या। हाम्रो रिसर्च हाइपोथेसिस भनेको हाम्रो चाहिँ अल्टरनेटिभ हाइपोथेसिस। त्यही भएर यसलाई म्यू इज ग्रेटर देन 8 यो राइट टेल भयो। क्वेसन पढेर नै बुझ्ने, यसको त अरू कुनै उपाय नै छैन। कुनै मन्त्र घोटेर खुवाउने भन्दा पनि ल्याङ्ग्वेजलाई केयरफुली बुझ्नु पर्यो। यो कन्सेप्चुअली के बुझ्नु पर्यो भन्दाखेरि क्लेमको डाइरेक्सन यदि क्लियर छैन, बढी हो कि कम हो कि भन्ने कुराको बारेमा क्लियर छैन, खालि सिग्निफिकेन्ट डिफरेन्स छैन, सिग्निफिकेन्ट डिफरेन्स छ मात्रै भन्यो भने त्यो टु टेल हुन्छ हैन। तर डाइरेक्सन क्लियर छ भने त्यस्तो बेलामा वान टेल हुन्छ। वान टेल भनेको कि त राइट टेल कि त लेफ्ट टेल हैन। अब त्यो राइट र लेफ्ट छुट्याउने कुरा चाहिँ आफूले नै ल्याङ्ग्वेजबाट बुझ्नुपर्छ। त्यो के भने ग्रेटर देन लेस देन भन्ने कुराहरू आउँछ। अब यसरी एक्सप्रेसन गर्यो भने म्यू इज ग्रेटर देन 8 भयो भने यो राइट टेल भयो हैन। जस्तै यही क्वेसनमा यस्तो भएको भए के हुन्थ्यो? द म्यानेजिङ डिरेक्टर अफ अ ब्याङ्क क्लेम्स द्याट एभरेज टाइम टु क्यास अ चेक इन द ब्याङ्क इज एटलिस्ट 10 मिनट्स भनेको भए के हुन्थ्यो? एटलिस्ट 10 मिनट, 8 मिनट, कम्तीमा 8 मिनट।
कम्तीमा 8 मिनेट भनेको 8 मिनेट वा त्योभन्दा बढी डाइरेक्सन क्लियर भएन बढी यो पनि वन टेल भयो हजुर हैन अब यसमा हामीले 8 मिनेट वा त्योभन्दा बढी भनेपछि हाम्रो क्लेम के हुन्छ होइन 8 मिनेट भन्दा कम भन्ने हुन्छ हाम्रो क्लेम रिसर्च क्लेम सर यो 7 नम्बरको यो डिसिजन देखाइदिनु न यहाँ छ Sir, your decision एकचोटि फेरि रिभाइज गर्नु नल हाइपोथेसिस इज रिजेक्टेड हो नल हाइपोथेसिस रिजेक्ट भयो ए माथि फेरि एक्सेप्टेड रहेछ क्या अनि फेरि एक्सेप्टेड भनेछ र कहाँ माथि त क्वेसन सँगै यता एन्सर दिनु भएको छ नि त्यहाँ क्वेसन सँगै ए यो गल्ती हो यो मैले कपी गर्दाखेरि यो पनि कपी गरेछु कन्फ्युज भयो क्या म यो यता रिजेक्ट एक्सेप्टेड छ मैले रिजेक्टेड रिजेक्ट एज नट यो दुईटा एप्रोचबाट गर्दैछु मैले यो र पी भ्यालु एप्रोचबाट पनि है अब त एकचोटि फेरि भनिदिनु न पी भ्यालु कुन सिचुएसनमा गर्ने होइन त्यस्तो कुन सिचुएसन भन्ने कुरै होइन तिमीले पी भ्यालुबाट गरे पनि भयो जेड स्ट्याटिस्टिक्सबाट गरे पनि भयो होइन अब क्वेसन पनि तोकेर सोध्यो भने युजिङ पी भ्यालु एप्रोच भनेर भन्यो भने त पी भ्यालु नै गर्नु पर्यो जुनबाट गरे पनि हुन्छ केही फरक पर्दैन पी भ्यालु भनेको तिमीले खालि अब नर्मल डिस्ट्रिब्युसनको नर्मल एरिया चाहिँ लोकेट गर्नु पर्यो त्यहाँ पी भ्यालु है सर यसको डिसिजन रिभाइज गरौँ न कुन चाहिँ जेड स्ट्याटिकमा क्याल्कुलेटेड चाहिँ टेबुलेटेड भन्दा धेरै आयो भने क्यान्सल हुने हैन क्यान्सल हुने नभन न फेरि तिमीले आफ्नो भाषा आफ्नै भाषा क्रिएट नगर के त्यो यहाँ गाह्रो के भइरहेको छ सबैले आफ्नो भाषा क्रिएट गरिदिन्छ अनि स्ट्यान्डर्ड ल्याङ्ग्वेजलाई भुलिदिन्छन् त्यो थ्याङ्क युलाई चाहिँ एसएमएसमा टिक्यु भने जस्तै एकैछिन एउटा फोन आयो म यो दिपकजी नमस्कार म हेर्नु न यहाँ क्लास लिँदैछु अनलाइनमा भन्नु त छोटकरीमा के छ क्लास चलिरहेको छु ए हुन्छ आउनु न आउनुहोस् यार आउनुहोस् छिटो आउनुहोस् है ल ल ल यसको डिसिजन रुल चाहिँ एक दुईवटा टिप्सहरू मैले यहाँनिर के टिप्स भनौँ न डिसिजन नभनौँ टिप्स होइन एउटा टिप्स के भने डिसिजनकै बारेमा टिप्स चाहियो कि अरू सबै मेजर कुराहरूको टिप्स चाहियो डिसिजनको बारेमा मेजर कुराकै दिनु न सर मेजर कुराकै दिउँ होइन यहाँ धेरै कुराहरू मैले भनिसकेको छु तब भनेको कुराहरूलाई सम्झिँदै म टाइप गर्छु एउटा कुरा के भन्दाखेरि if sample size is larger हैन यो लार्जर भनेको के त ग्रेटर देन 30 भन्न खोजेको ग्रेटर देन अर इक्वल टु भनौँ न ग्रेटर देन अर इक्वल टु 30 लाई हामीले लार्जर भन्छौँ ठीक छ 30 यस्तो केसमा युज Z statistic के भयो त स्पेलिङ स्ट्याटिस्टिक Z statistic इज गर्ने अर्को इफ स्याम्पल साइज इज स्मलर भनेको लेस देन 30 भन्ने बुझ्नु पर्यो लेस देन 30 एन्ड पपुलेसन standard deviation is known हैन use Z statistic अनि अर्को यसैलाई फेरि यसैलाई कपी गरेँ मैले if sample size is smaller and population standard deviation is not known, use T statistic.
लार्ज स्याम्पलको केसमा त सधैँ जेड स्ट्याटिस्टिक युज गर्ने हो, नर्मल डिस्ट्रिब्युसन फलो गर्छ त्यसले। तर स्मल स्याम्पलको केसमा भने यो दुईटा कन्डिसन हेर्नुपर्छ। स्ट्यान्डर्ड डेभिएसन पपुलेसनको थाहा छ कि छैन। पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन थाहा छ भने जेड युज गर्ने, थाहा छैन भने के गर्ने, टी स्ट्याटिस्टिक युज गर्ने। यो टी स्ट्याटिस्टिक सम्बन्धित क्वेसन चाहिँ मतलब च्याप्टर अब हाम्रो एक्सर्साइज 4A 4B 4C मा छ। 4C मा पढिन्छ त्यो है। अनि यो तीनटा कुरा भयो। त्यस्तै गरी अर्को अब इफ जेड calculated is greater than z tabulated, reject the null, null लाई reject गर्ने हैन। if z calculated is less than z tabulated, do not reject the null, null लाई reject नगर्ने। अब p value को केसमा फेरि if p value is less than alpha हैन, if p value is less than alpha, reject the null। त्यस्तै गरी यसैलाई कपी गरौँ। त्यस्तै गरी if p value is greater than alpha, do not reject the null, यो एउटा भयो। अब त्यस्तै गरी अर्को छ, अर्को पनि मैले भने if two population means are not known but they are equal हैन, but they are equal, we use combined sample variance to calculate the standard error of difference between two means, यो एउटा कुरा हो। if two population means here two sample को केसमा यो हामीले भनेको हैन। अब कहिलेकाहीँ के हुन्छ भने in case of large sample, कहिलेकाहीँ के हुन्छ large sample को केसमा पनि if population standard deviation or variance हो, जे भने पनि भयो। if population standard deviation or variance are not known हैन, we use sample standard deviation or variance as an unbiased estimate of population standard deviation or variance। यो त मैले एस्टिमेसन पढाउँदा पनि भने हो, त्यही रुल यहाँ फलो हुन्छ है। अब मोटामोटी यति कुराहरू दिमागमा राख्यो भने मेरो विचारमा सबै होला यो टिप्सहरू। ल यसलाई सारौँ। अब कम्बाइन्ड स्याम्पल भेरिएन्स भनेको कम्बाइन्ड स्याम्पल भेरिएन्स भनेको के हुन्छ? कम्बाइन्ड स्याम्पल भेरिएन्स भनेको यसलाई S स्क्वायर
हैन s स्क्वायर इक्वल टु इक्वेसन अफ n1 s1 स्क्वायर प्लस n2 s2 स्क्वायर divided by n1 plus n2 यो हुन्छ यो अब यो केसमा अब स्ट्यान्डर्ड एरर भनेको के हुन्छ त फेरि स्ट्यान्डर्ड एरर भनेको यो हुन्छ कहाँको यो पार्ट डिनोमिनेटरको पार्ट यो स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन मिन यो क्याल्कुलेट गर्नु पर्यो भने हामीले यो फर्मुला युज गर्छौँ भयो यो सारियो भयो सर भएन ल अब एकचोटि एक्सर्साइज 4A को सबैले प्र्याक्टिस गर्ने अनि त्यस्तो केही भयो भने अब भोलि पनि मेरो क्लास छ भोलि हामी डिस्कसन गरौँला भोलि एक्सर्साइज 4A को जसको जे मिल्दैन त्यो वार्ती सोध्ने एट्याक गर्दै एकदम अनि भोलि सल्भ गरिदिन्छु मैले अनि त्यसपछि अगाडि बढाउला अनि तिमीहरूको अब टियुको लेटेस्ट न्युजहरू थाहा छ हैन टियुको लेटेस्ट न्युज भनेको जति पनि एक्जामिनेसन फर्म भरेर एक्जामिनेसन हुन नसकेको एक्जामहरू छ नि जस्तै तिमीहरूको सेकेन्ड सेमेस्टरको फोर्थ सेमेस्टरको दुईवटा पेपरहरू बाँकी छ क्या त्यो एक्जामहरू भाद्र सेकेन्ड विकदेखि गर्ने भनिरहेछ होइन भाद्र सेकेन्ड विकदेखि गर्ने भनेपछि टेन्टेटिभ कलेजहरू पनि भाद्रको सेकेन्ड विकदेखि खुल्छ होला हाम्रो फिजिकल क्लास त्यही भएर अब त्यतिखेरसम्म भर्चुअल क्लास नै गर्नुपर्ने हुन्छ अब फेरि खोल्ने त भने आजदेखि यातायात खोल्ने भनेछ फेरि महामारी फेरि फैलिँदै गयो यताउति गऱ्यो भने फेरि अर्को लकडाउन होला होइन के अरे मेलबर्नमा हो कि सिडनीमा हो फेरि लकडाउन गरेको थियो नि 1 महिनाको लागि अहिले खोलेपछि फेरि कोरोना फैलियो अनि लकडाउन फेरि गर्यो 1 महिनाको लागि त्यस्तै सिचुएसन नेपालमा पनि नहोला भन्न सकिन्न तर सबै चिज नर्मल भयो भने टेन्टेटिभ भाद्र 15 देखि फेरि अगाडि जान्छ अब तिमीहरूको वास्तवमा सेसन चाहिँ के हो भने चैत वैशाख जेठ असार साउन भदौसम्म सबै कन्क्लुड हुनुपर्ने हो फर्स्ट सेमेस्टरको अनि असोजदेखि हाम्रो सेकेन्ड सेमेस्टर सुरु हुनुपर्ने हो तर यो कारणले गर्दा अलिकति 1-1.5 महिना पछाडि धकेलिन सक्छ भनेको अब एक्जाम चाहिँ नर्मली दसैँ तिहार पछि हुन्छ होला मेरो विचारमा तर यो एक्जाम दसैँ तिहार पछि भए पनि अहिले फर्स्ट सेमेस्टरमा लस भएको टाइम चाहिँ सेकेन्ड थर्ड फोर्थमा रिकभर भइहाल्छ 4 महिनामा गरेर के 6 महिनामा गर्ने एक्जाम चाहिँ तिम्रो 4 महिनामा पनि गर्न सक्छ युनिभर्सिटीले त्यो सेसन रिकभर गर्नको लागि त्यही भएर अब मेन्टालिटी त्यही बनाएर राख्ने अलिकति प्र्याक्टिसहरू गर्दै जाने है अब प्रब्लम भयो भने सोध्ने र बाँकी हामी भोलि पढौँला हुन्न हेलो ल अब